सबैजनालाई नमस्ते। आजको यस भिडियोमा हामी यो सेल्फी स्टिक मसँग एउटा सामान छ, यसलाई हामी अनबक्सिङ गर्नेछौँ र चेक गरेर हेर्नेछौँ के छ कस्तो छ। ओके, र भिडियो हेर्नु होला। धन्यवाद। म यसलाई अनबक्सिङ गर्न गइरहेको छु। हेर्नुहोस्, यसमा प्याकेजिङ त राम्रै छ। ल, मैले यो सायद दराजबाट मगाएको थिएँ। मैले यो हेर्दैछु, यसो ओपन गरेँ। यसमा एउटा बुक भन्ने रहेछ। गर्दिनँ। यो हो सेल्फी स्टिक R1 रिमोट कन्ट्रोल ब्लुटुथ कनेक्ट। बाहिर यस्तो छ प्याकेजिङ। यसलाई निकालेर हेरौँ के छ यो भित्र। हामी यो प्याकेजिङ लास्ट चरणमा छ। म यो निकाल्दैछु। साथीहरू, यो हो हाम्रो सेल्फी स्टिक। हेर्नुहोस्, एकछिन यसलाई हेर्नुहोस् है। अब हेरौँ त्यसलाई के गर्नुपर्छ। ओपन गर। हेर्नुहोस्, मैले यसलाई ओपन गरेँ। यो अलिकति त यो लुज गऱ्यो भने अझै सजिलो हुन्छ। सेल्फी स्टिक यहाँ चाहिँ मोबाइल लाउने ठाउँ रहेछ है त, मोबाइल। त्यसपछि यसलाई मैले ओहो, यति लामो हुन्छ स्टिक, करिब 2। यो हाम्रो स्टिक। यहाँ एउटा रिमोट पनि रहेछ। हेरौँ, रिमोट टाढाबाट। अब यो सेल्फी स्टिक मात्रै नभएर यसलाई हामी ट्राइपोडको रूपमा पनि युज गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले यो तल्लो हात चाहिँ यसरी यो जहाँ पनि राख्न मिल्छ। यता राखेर हेरौँ। पनि मिल्छ यस्तो। त्यो ठाडो राख्नु छ, त्यस राख्नु छ। यसले टाइट गर्न मिल्छ रोटेसनलाई। ओके, अब म यो तपाईँलाई कनेक्ट गर्ने तरिका सिकाउँछु। मोबाइलमा कसरी कनेक्ट हुन्छ, ब्लुटुथबाट कसरी कन्ट्रोल। बेसमा राखिसकेपछि यहाँनिर हाम्रो मोबाइल राख्नुपर्छ। मसँग अर्को मोबाइल छैन, एउटैबाट भिडियो बनाउँदैछ। हामी राख्दैनौँ अहिले। हेर्नुहोस्, अब यतापट्टि चाहिँ मोबाइल हुन्छ अनि त्यसपछि मोबाइलमा ब्लुटुथ अन गर्नुपर्छ र यो यहाँबाट तपाईँले यसमा दबाउनुहुन्छ। बत्ती चलिसकेपछि अब तपाईँले मोबाइलमा चाहिँ ब्लुटुथ अन गरेर त्यहाँ आउँछ सेल्फी नामको, त्यो कनेक्ट गर्छु। ओके, ल, मैले चाहिँ यो ट्राइपोडमा चाहिँ मेरो मोबाइल राखेँ होइन। अब म यहाँबाट चाहिँ तपाईँहरूलाई भिडियो रेकर्डिङ कसरी हुन्छ हेर्नुहोस्, तपाईँलाई सिकाउने छु। ओके, म मोबाइलको स्क्रिन रेकर्डिङ पनि सुरु गर्छु।
र योबाट हामी फोटो क्लिक, भिडियो क्लिक र रिमोट कन्ट्रोल गरेर गर्नेछौँ। ओके, सेल्फी कनेक्टेड। ल म पहिला फोटो खिच्छु है। फोटो क्लिक गरेर मेरो हातमा रिमोट छ, मैले उता मोबाइल मेरो टाढा छ, मैले ब्लुटुथ कनेक्ट हुन्छ त्यही नजिक लग्नुपर्छ। यसो क्लिक गर्ने एउटा फोटो क्लिक, दोस्रो पनि क्लिक। वाह, जस्तै भिडियोमा जाने हो नि, यहाँबाट हामीले भिडियोमा राख्यौँ, मैले यहाँबाट क्लिक गर्ने हो भने भिडियो रेकर्डिङ सुरु। नमस्ते दोस्तों, भिडियो रेकर्डिङ सुरु। बन्द गर्नु पऱ्यो, यसैमा क्लिक गर्ने, हामी भिडियो बन्द। दराजबाट ल्याएको सेल्फी स्टिक, यसको प्राइस चाहिँ 462। होम डेलिभरी चार्ज सहित लागेको थियो। अरूतिर अब त महँगो हुन्छ, अलिकति आज दसैँको बेला अलिक सस्तो। 462 हो। या सेल्फी स्टिक या ट्राइपडको रूपमा युज गर्ने। ओके।